तपाईको आफ्नो कुनै पनि सोशल मिडिया फेसबुक, इन्स्टाग्राम, ट्विटर वा युट्युब मा यस्ता खालका फोटोहरू तपाईको आफ्नै युजर नेम राखेर अथवा आफ्नो नाम राखेर च्यानलको नाम राखेर कसरी क्रिएट गर्ने एउटा एआई को माध्यमबाट 1 मिनेटमै आज मैले तपाईलाई सम्पूर्ण जानकारी दिनेछु प्र्याक्टिकली रूपमै। साथीहरु नमस्कार, म sdinfo sdinfo च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु अहिलेको अवस्थामा यस्ता खालका जुन पिक्चर रहेका छन् एकदम ट्रेन्डिङमा छन्, तपाईले यसलाई जुनसुकै ठाउँमा पनि युज गर्न सक्नुहुन्छ। के तपाईहरु पनि यसरी नै आफ्नो युट्युब, फेसबुक, इन्स्टाग्राम अथवा कुनै पनि सोशल मिडियामा यस्तो खालको आफ्नो सोशल मिडियाको युजर नेम रहेको छ अथवा युट्युब च्यानलको युजर नेम रहेको छ, नाम रहेको छ, त्यही नाम राखेर यस्ता खालका फोटोहरू क्रिएट गर्न चाहनुहुन्छ एआई को माध्यमबाट भने तपाईले एकदम सहज रूपमा गर्न सक्नुहुन्छ। यसका लागि तपाईले के गर्नुपर्छ भने मैले आएको छु माइक्रोसफ्ट बिङ इमेज क्रिएटर भनेर सर्च गर्नु होला वा सिधै तपाईले bing.com/images भनेर यसरी पनि गर्न सक्नुहुन्छ। यहाँनिर मैले तपाईलाई देखाइदिने छु यसरी। अब यो एड्रेसलाई राखेर खोल्नुहोस्। खोल्दा बित्तिकै तपाईबाट यस्तो खालको इन्टरफेस आउनेछ। आइसकेपछि तपाईले यसमा एउटा माइक्रोसफ्ट आइडी क्रिएट गर्नुपर्ने हुन्छ। त्यो आइडी कसरी क्रिएट गर्न सकिन्छ मैले पहिला नै भिडियो बनाएको छु। तपाईले तल डिस्क्रिप्सनमा गएर त्यो भिडियोको लिंक प्राप्त गर्नुहुन्छ। त्यहाँ तपाईले आफ्नो जिमेलबाट सहिलेसँग एउटा निशुल्क रूपमा माइक्रोसफ्ट आइडी चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। गरिसकेपछि तपाईले यो खालको अवस्थामा आउनुहुनेछ। अनि तपाईले 15 वटा कोइन पाउनुहुनेछ। साइडमा हेर्नु होला, तपाईले 15 वटा सम्म यसरी इमेजहरु क्रिएट गर्न सक्नुहुन्छ। अब यहाँनिर मैले केही इन्स्ट्रक्सनहरु लेखेको छु। इन्स्ट्रक्सन लेख्नुपर्ने हुन्छ हामीले, अनि मात्रै हामीले त्यो अनुसारको फोटो क्रिएट गर्न सक्छौं। यहाँनिर क्रिएट अ 3D इन्स्ट्रक्सन यसरी लेखेको छु। अब यसमा जस्तै मैले लोगो युट्युब भनेको छु। अब युट्युब मैले तल यहाँ बनाएर देखाइसके। म यहाँनिर अब तपाईहरुलाई फेसबुक भनेर देखाउने छु। हेर्नु होला, यो जुन कोष्टक रहेको छ यसमा फेसबुक भनेर लेख्नुपर्ने हुन्छ। फेसबुक। अब अलिकति तल जाउँ। यहाँनिर गइसकेपछि तपाईले आफ्नो फेसबुकको युजर नेम के छ त्यो राख्नुपर्ने हुन्छ। युजर नेम भनेर यहाँनिर जस्तै मैले कोष्टभित्र sdinfo राखेको छु। अब यहाँनिर मैले क्रिएटमा क्लिक गर्छु। केही समय लगाउने छ, तपाईको थोरै समय लगाउने छ यसले। अब यहाँनिर हाम्रो यो क्रिएट भएर आइसकेको छ। हेर्नु होला, सहजै रूपमा तपाईले देख्न सक्नुहुन्छ कि sdinfo भनेर यसरी फेसबुक पेज यसरी देखाएको छ, फेसबुक देखाएको छ भने यसरी फेसबुक माथि बसिरहेको फोटो यसरी तपाईले हेर्न सक्नुहुन्छ। अब यसलाई डाउनलोड गर्नको लागि क्लिक गर्नुहोस्। क्लिक गरेपछि तल यहाँनिर 3 डटमा जानुहोस्। 3 डटमा गएर डाउनलोडमा क्लिक गर्नुहोस्। अब यो सहज रूपमा तपाईले सहिलेसँग डाउनलोड गर्न सफल हुनुभएको छ। साथीहरु यसरी धेरै फोटोहरु यहाँ देखाउने छ। तपाईले आफ्नो इच्छा अनुसार गर्न सक्नुहुन्छ र मैले जुन यहाँ देखाइरहेको छु यसलाई तपाईले कपी गर्न सक्नुहुन्छ सहिलेसँग, वा मैले तपाईहरुलाई यो जुन रहेको छ यसलाई डिस्क्रिप्सनमा पनि राखिदिने छु। डिस्क्रिप्सनमा गएर तपाईले फेसबुकको ठाउँमा कुनै पनि सोशल मिडियाको नाम राख्न सक्नुहुन्छ। युट्युब, ट्विटर, इन्स्टाग्राम कुनै पनि राख्न सक्नुहुन्छ भने तल यहाँनिर आफ्नो युजर नेम राखिदिनु होला र क्रिएट गर्नु होला। यति गर्दा बित्तिकै तपाईले सहज रूपमा यस्ता खालका फोटोहरु एआई फोटोहरु क्रिएट गर्न सक्नुहुन्छ। साथीहरु तपाईले पनि यसरी एउटा माइक्रोसफ्ट आइडी क्रिएट गर्नु होला। कसरी क्रिएट गर्ने तल डिस्क्रिप्सनमा गएर त्यो भिडियो तपाईले प्राप्त गर्न सक्नुहुन्छ। भने मैले जुन प्रम्प्ट लेखेको छु त्यसलाई कपी गर्नुस् र त्यसको ठाउँमा तपाईले आफ्नो युजर नेम र आफ्नो सोशल मिडियाको नामलाई चेन्ज गरिदिनु होला। बाँकी सबै सेम राख्न सक्नुहुन्छ। त्यो गर्नु भने तपाईले पनि आफ्नो लागि यस्ता खालका एआई फोटो तयार गर्न सक्नुहुन्छ। साथीहरु आजको भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट अनि शेयर गर्न नभुल्नु होला। हस्त आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।